संसदभित्र रहेका र संसद बाहिर रहेका दलहरूबीच समाजवादी मोर्चा बनाउने सहमति अन्तिम चरणमा पुगेको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईबीच बालोटारमा समाजवादी मोर्चा निर्माणको सहमति जुटेपछि यता जनता समाजवादी भने केही भड्किएको जस्तो देखिएको छ। केही समयसँगै सहकार्य गरेका बाबुराम र जसपा अध्यक्ष उपेन्द्र यादवबीच सङ्घर्ष भएपछि उनीहरू केही समय पहिले मात्रै छुट्टिएका थिए। फेरि एकै ठाउँमा आउने देखेपछि उपेन्द्रले बाह्रबाट समाजवादी केन्द्र बनाउने काम प्रारम्भिक रूपमै रहेको टिप्पणी गरेका छन्। तर नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी भने समाजवादी मोर्चाका लागि तयार भइसकेका छन्। प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की नियुक्त भएका छन्। कार्की प्रधान न्यायाधीशमा नियुक्त भएसँगै शुक्रबार नै शपथ पनि लिएका छन्। संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशमा कार्कीको नाम सर्वसम्मत अनुमोदन गरेसँगै शुक्रबार कार्कीले राष्ट्रपतिबाट शपथ लिएका हुन्। राष्ट्रपति कार्यालय सीतानिवासमा अपराह्न आयोजित समारोहमा नवनियुक्त प्रधान न्यायाधीश कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ ग्रहण गराएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले मौका पाउँदा मगर समुदायको प्रतिनिधित्व हुने गरी उपराष्ट्रपति, सभामुख र अर्थमन्त्री मगर समुदायबाट बनाएर उचित स्थान दिएको दावी गरेका छन्। खुला मञ्चमा आयोजित भ्यूमा पर्व 2080 अवसरमा आयोजित सांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू मगर एकता, राष्ट्रिय एकताको पक्षमा रहेको बताएका छन्। उपराष्ट्रपतिमा नन्दबहादुर पुन, सभामुखमा उनसरी खर्ती र अर्थमन्त्रीमा परशुमान पुनलाई सफलताका साथ आफूले उचित स्थान दिएको स्मरण गर्दै गणतन्त्र पछिको पहिलो रक्षा मन्त्रीको रूपमा रामबहादुर थापा बादललाई राखेको प्रचण्डको तर्क छ। सबै क्षेत्रको जनताको त्याग, तपस्या र बलिदानको कारणले नै अहिले यहाँसम्म आइपुगेको प्रचण्डले बताएका छन्। लोकतन्त्रमा सबैको हकहित सुरक्षा गर्न आफू उद्धत रहेको दावी गरेका प्रचण्डले मगर समुदायका लागि आफू अझै पनि त्याग गर्न तयार रहेको सन्देश दिएका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले बैंक लुटे जसरी चार यारले बजेट आफ्नो क्षेत्रमा लगेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभामा जारी मन्त्रालयगत बजेटमाथिको छलफलमा बोल्दै बैंक लुट्दा खुद्रा पैसा खसे जसरी नै अन्य बाँकी क्षेत्रमा विनियोजन गरिएको भन्दै सीकेले तीव्र असन्तुष्टि पोखेका हुन्। बजेट ल्याएको हो या लुटेको भन्दै प्रश्न गरेका सीकेले चार यारहरूले मिलेर अँध्यारोमा गएर बाँडफाँड गरे जस्तो देखिएको आरोप लगाएका छन्। उनले बजेटमाथि एक महिना बहस भए पनि कमा र पूर्णविराम समेत परिवर्तन नहुने हुँदा संसदमा कुनै उत्साह नभएको पनि बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत लगायतको निर्वाचन क्षेत्रमा बजेट केन्द्रित भएको भन्दै विरोध भइरहेको छ। सिकेले यसैलाई सङ्केत गरेर विरोध जनाएका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई 7 दिने स्पष्टीकरण सोधेको छ। प्राधिकरणले विमानस्थल क्षेत्रको जग्गामा लगाएको तारबार महानगरका प्रमुख मेयर शाहको निर्देशनमा भत्काएपछि शुक्रबार प्राधिकरणले प्रमुख शाहलाई 7 दिने लिखित स्पष्टीकरण सोधेको हो। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार महानगरको 9 नम्बर वडामा पर्ने प्राधिकरणको विमानस्थल क्षेत्रसँग सम्बन्धित क्षेत्रमा बिहिबार महानगरले नगर प्रहरीसहितको टोली पठाई फेन्सिङ तार काटिदिएको थियो। यसै विषयमा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले महानगर प्रमुख सहितलाई स्पष्टीकरण सोध्ने निर्णय गरेका हुन्। प्राधिकरणले यस कार्यलाई कानुन विपरीत भएको बताएको छ। बालनको जवाफमा चित्त नबुझे उनीसहित यसमा संलग्नलाई उडानमै प्रतिबन्ध लगाउन सकिने बताइएको छ। प्राधिकरणले यसै विषयमा महानगरका नगर प्रहरी प्रमुख राजनाथ पाण्डे र वडा नम्बर 9 का अध्यक्ष रामजी भण्डारीलाई पनि 7 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन भनेको छ। नेपाली कङ्ग्रेसका सांसद श्यामकुमार घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सधैँ प्रधानमन्त्री बनिरहन्छु भनेर नसोच्न चेतावनी दिएका छन्। प्रधानमन्त्री बनाउन आफू जस्तै सांसदको भूमिका रहेको बताएका घिमिरेले बजेट ल्याउँदा सरकारले अपेक्षा अनुसारको काम गर्न नसकेको बताएका हुन्। तत्कालीन नेकपा फुटेको, बहुमतको सरकार ढलेको र गुटबन्दी मौलाएको स्मरण गराएका घिमिरेले आफ्नो पार्टीलाई पनि चेतावनी दिएका छन्। कङ्ग्रेस आफू जस्तै सांसदका कारण ठूलो दल बनेको दावी गरेका उनले कङ्ग्रेसले पनि बेलैमा सोच्नुपर्ने बताएका हुन्। कङ्ग्रेसको समर्थन पाएर सत्तामा टिकिरहन्छु भनेर नसोच्न अपिल गरेका घिमिरेले प्रचण्ड र कङ्ग्रेसलाई कडा चुनौती दिएका छन्। 4 महिना लामो उपचारपछि नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन स्वदेश फर्किएका छन्। पूर्ण रूपमा स्वस्थ भएर स्वदेश फर्किएको दावी गरेका नेता पुनले अब राजनीतिक काममा सक्रिय भएर लाग्ने बताएका छन्। जनताका नयाँ अपेक्षा पूरा गर्न दलहरूको अग्नि परीक्षा नै सुरु भएको बताएका उनले सरकार र पार्टीले विशेष पहल गरेर आर्थिक समृद्धिका आधारहरू तय गर्नुपर्ने उनको भनाइ छ। लामो समय उपचारमा हुँदा आफू राजनीतिसँग त्यति नजिक हुन नसकेको दावी गरेका पुनको स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि उनी चीन गएका थिए। उनलाई दुर्लभ किसिमको रिग्लर नजार सिन्ड्रोम भनिने वंशाणुगत जन्डिस लागेको थियो। उनले अहिले भने पूर्ण रूपमा निको भएर फर्किएको बताएका छन्।
कानुनको पालना गराउने जिम्मेवारी पाएका प्रहरी उच्च अधिकारी नै महिला सहकर्मीमाथि दुर्व्यवहार गरेको आरोपमा निलम्बनमा परेका छन्। महिला प्रहरीमाथि दुर्व्यवहार गरेको आरोपमा वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी योगबहादुर पाल निलम्बित भएका हुन्। महिला प्रहरीमाथि दुर्व्यवहार गरेको घटनाको अनुसन्धानका लागि गृह मन्त्रालयले शुक्रबार एसएसपी पाललाई निलम्बन गरेको हो। प्रहरी प्रधान कार्यालयले बिहिबार पाललाई निलम्बनका लागि मन्त्रालयमा पत्र पठाएको थियो। केही दिन अघि महेन्द्रनगरस्थित प्रादेशिक प्रहरी कार्यालयमा कार्यरत महिला कर्मचारीमाथि दुर्व्यवहार गरेको आरोपपछि उनलाई प्रहरी प्रधान कार्यालय तानिएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले भारतीय फिल्म आदिपुरुषमा समावेश जानकी भारतकी छोरी हुन् भन्ने आपत्तिजनक अंश हटाउन पहल गर्न आग्रह गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्र लेखेका छन्। आदिपुरुष फिल्म यथावत अवस्थामा प्रदर्शन भएमा नेपालको राष्ट्रियता, सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूरणीय क्षति हुने बालिनले लेखेको पत्रमा उल्लेख छ। नेपालको संविधानको धारा 5 र 56 उपधारा 6 सङ्घ, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रहितको जिम्मेवारी गर्ने संरक्षण तोकेको उल्लेख गर्दै बालिनले उक्त फिल्मबाट नेपालमा सांस्कृतिक अतिक्रमण भएको हुँदा महानगरको गम्भीर ध्यानकर्षण भएको बताएका छन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उक्त राष्ट्रहित विपरीतको चलचित्रको प्रदर्शनलाई निषेध गरेर मात्र देशभित्रका अन्य क्षेत्र र विदेशमा प्रदर्शन हुन दिने हो भने त्यस्तै भ्रामक तथ्य स्थापित गर्ने तर्क पनि बालिन्दले गरेका छन्। यसका लागि सरकारले भारतसँग कूटनीतिक पहल मार्फत गरी उक्त फिल्मको आपत्तिजनक अंश हटाउने व्यवस्था मिलाउन समेत आग्रह गरेका छन्। बिहिबार एक स्ट्याटस लेख्दै बालिन्दले 3 दिनभित्र उक्त संवाद नहटाए काठमाडौँ महानगरभित्र भारतीय फिल्मको प्रदर्शनमा रोक लगाउने उल्लेख गरेका थिए। काठमाडौँ महानगरपालिकाले हिसान शैक्षिक मेला सञ्चालन गर्न नदिने भएको छ। भ्रिकुटी मण्डपमा सुरु भएको शैक्षिक मेला काठमाडौँ महानगरले रोक लगाएको थियो। काठमाडौँ महानगरले मेला सञ्चालन गर्न दिने निर्णय हालसम्म गरेको छैन। मेला सञ्चालनको अनुमति नदिएको अवस्थामा सञ्चालन गरिँदै आएको भन्दै महानगरले रोक लगाएको जनाएको छ। मेला सञ्चालन गर्ने विषयमा काठमाडौँ महानगरको शिक्षा विभाग र हिसान प्रतिनिधिबीच छलफल भइरहेको छ। हालसम्म कुनै निर्णय नगरेको भन्दै महानगर प्रहरी मेला स्थलमा तैनात गरिएको छ। महानगर प्रहरी प्रमुख राजु पाण्डेले तत्कालै अवस्थामा कुनै पनि हालतमा मेला सञ्चालन गर्न नदिन भन्ने आदेश आएको बताएका छन्। कक्षा 10 र 12 नतिजा नआई उच्च शिक्षाका लागि भर्ना प्रक्रिया अगाडि बढाएको भन्दै महानगरले मेलामा रोक लगाएको हो। नेपाली कङ्ग्रेसभित्र संस्थापन पक्ष र गगन कुमार थापा बीच टक्राव बढ्दै गएको छ। यस क्रममा पार्टी महामन्त्री गगनले सभापति शेरबहादुर देउवाको सार्वजनिक भाषणबाटै विरोध गरिरहेका छन्। उनले युवाको नेतृत्व हुनुपर्ने भन्दै घुमौरो ढङ्गले आफूले पार्टी नेतृत्व हस्तान्तरण गर्नुपर्ने आशयले देउवाको विपक्षमा उत्रिएको देखिन्छ। यसैको जवाबस्वरूप नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले महाधिवेशन नआई पार्टी सभापति हटाउन नमिल्ने बताएका छन्। महामन्त्री गगन थापाले पार्टी सभापति शेरबहादुर देउवालाई मार्ग प्रशस्त गर्न भनेपछि उनले महाधिवेशनले मात्रै सभापतिलाई पदबाट हटाउने विधि र प्रक्रिया रहेको बताएका छन्। संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै उनले एउटा व्यक्तिले भनेर वा चाहना राखेर सभापति परिवर्तन नहुने प्रश्न पारेका छन्। कङ्ग्रेस ठूलो लोकतान्त्रिक पार्टी भएकोले वाद विवाद आलोचना हुनु स्वाभाविक भएको नेता लेखकले बताएका छन्। निश्चित प्रक्रिया र पद्धतिबाट मात्रै सभापति परिवर्तन हुने उनको भनाइ छ। गृह मन्त्रालयले प्रमुख जिल्ला अधिकारी सिडिओहरूको सरुवा गरेको छ। जसअनुसार गृहमा अतिरिक्त रहेका गोपाल कुमार अधिकारीलाई कञ्चनपुरको सिडिओ बनाइएको छ। त्यस्तै गृहको अतिरिक्त सम्बन्धमा रहेका सन्त बहादुर सुनवारलाई रोल्पाको सिडिओ बनाइएको छ। त्यस्तै कञ्चनपुरका सिडिओ गोपाल प्रसाद अरियालाई डोटीको सिडिओ बनाइएको छ। उता मकनपुरका सिडिओ रहेका राजेन्द्र पाण्डेलाई सिराहाको सिडिओ बनाइएको छ। सिराहाका सिडिओ भोजराज खतिवडालाई खोटाङको सिडिओ बनाइएको छ। त्यस्तै डोटीकी सिडिओ कल्पना श्रेष्ठलाई सरुवा गरेर नवलपरासी पूर्वको प्रमुख जिल्ला अधिकारी बनाइएको छ। त्यस्तै खोटाङका सिडिओ सूर्य सेढाईलाई मकवानपुरको प्रमुख जिल्ला अधिकारी बनाइएको छ। त्यस्तै रोल्पाको सिडिओ परमानन्द घिमिरेलाई काभ्रेको प्रमुख जिल्ला अधिकारीमा सरुवा गरिएको छ। काठमाडौँका विभिन्न कार्यालयहरू, त्रिभुवन विमानस्थल, अध्यागमन लगायतका कार्यालयहरूमा रहेकाहरूको समेत सरुवा भएको छ।